आदरणीय दर्शक महानुभाव हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राज को यो श्रृंखलामा सँगै छु म खेमराज रेग्मी। आउँदो मंसिर चार गते विशेष गरी संघीय र प्रदेशको निर्वाचन हुँदैछ। यो निर्वाचन अलिकति पृथक हुन्छ। यो निर्वाचनमा जनताले साच्चै जनताकै निम्ति काम गर्ने व्यक्तिलाई मात्र अनुमोदन गर्छन् भन्ने प्रतीक्षा धेरैले गरेका छन्। तर चुनाव चुनाव नै हो, चुनाव पछिको परिणामले के संकेत दिन्छ त्यो पछि नै थाहा हुने कुरा हो। अब वास्तवमा अहिले नेतृत्व वर्गहरू जो उम्मेदवारहरू जनताको घर दैलोमा जाने कार्य सुरु भइसकेको छ। यद्यपि आचार संहिताकै दृष्टिकोणले कुरा गर्दाखेरि आउँदो मङ्सिर कार्तिक 18 गतेबाट मात्रै झण्डासहित जनताको बिचमा जान पाउने भनेर भनिएको छ, त्यो एकातर्फ चल्दैछ। तैपनि यो चुनावको अवस्थामा कस्तो खालको चुनावी रणनीति बुनिन्छ, चुनाव जित्नका निम्ति के कस्ता खालका क्रियाहरू गरिन्छन्, यी महत्त्वपूर्ण विषय छ। र सँगसँगै जनताले वास्तवमा उम्मेदवारलाई रोज्नै पर्ने, कस्तो उम्मेदवार रोज्ने, यो एउटा महत्त्वपूर्ण विषय छ। आज हामी विशेष गरी नेकपा एमालेका केन्द्रीय सचिव जो पूर्व कृषि मन्त्री पनि हुनुहुन्छ र अहिले विशेष गरी रूपन्देही जिल्ला क्षेत्र नम्बर 1 प्रतिनिधि सभा सदस्यका उम्मेदवार छविलाल विश्वकर्मा आज हामीसँग हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ। आराम हुनुहुन्छ? ठिकै छु। तपाईँ पूर्व मन्त्री पनि भइसकेका मान्छे हो, हजुर, र सँगसँगै नेकपा एमालेको केन्द्रीय सचिव पनि हो। अहिलेको परिस्थितिमा तपाईँ हरेक पटक जनताको घर दैलोमा पुग्नु पनि भएको छ, अहिलेको परिस्थितिमा चुनावी रणनीति चुनावी अभियान तपाईँहरू कसरी अगाडि बढाउनु भएको छ, म यहीँबाट आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु। हस्, धन्यवाद यो जिज्ञासाको लागि, प्रश्नको लागि। विशेष गरी म यति बेला रूपन्देहीको निर्वाचन क्षेत्र नम्बर 1 समस्त मतदाताहरूको बिचमा भेटघाट गर्ने क्रममा नै छु। 74 निर्वाचनमा पहिलोपटक रूपन्देहीको निर्वाचन क्षेत्र नम्बर 1 नेकपा एमालेको तर्फबाट प्रतिनिधित्व गर्ने अवसर पायो र त्यो अवसर जनताले मतदाताले मलाई दिनुभयो। तपाईँको माध्यमबाट समस्त मतदाताहरूमा म आभार प्रकट गर्न चाहन्छु। सँगसँगै यो कार्यकाल, मेरो यो कार्यकाल एक ढङ्गले भन्दाखेरि उतार चढावका बिचमा अगाडि बढ्यो, गुज्रियो। यही कार्यकालमा 2.5 हामी कोरोना कहरले आक्रान्त भयौँ। सँगसँगै राजनीतिक रूपमा पनि अलि उतार चढाव आयो र रूपन्देहीको निर्वाचन क्षेत्र नम्बर 1 तुलनात्मक रूपमा अलि ओझेलमा परेको निर्वाचन क्षेत्र, नम्बरले 1 भए पनि समग्र विकास पूर्वाधारका हिसाबले, एक ढङ्गले भन्दा राष्ट्रिय मानचित्रका हिसाबले अलि ओझेलमा परेको र मेरो त्यति बेला प्रतिबद्धता थियो कि रूपन्देहीको निर्वाचन क्षेत्र नम्बर 1 अब राष्ट्रिय मानचित्रमा सधैँभरि ओझेलमा परिरहन सक्दैन, क्रमशः यसले आफ्नो आकार लिएर अगाडि बढ्छ, यो कामको अगुवाई तपाईँहरूको साथमा मैले गर्छु भनेको थिएँ। र मैले यो कार्यकाललाई फर्किएर हेर्दाखेरि यो रूपन्देहीको निर्वाचन क्षेत्र नम्बर 1 जो उत्तरमा पाल्पा जिल्लासँग जोडिन्छ, त्यो दलदलेदेखि लिएर त्यसपछि माथागढीदेखि लिएर हाम्रो 10 गजासम्म यो सरहदमा यसरी फैलिएको यो हाम्रो निर्वाचन क्षेत्र नम्बर 1 छ। यो निर्वाचन क्षेत्रमा देवदह नगरपालिकाका 12 वडा, तिलोत्तमा नगरपालिकाका 9 वडा, ओम सतिया गाउँपालिका अर्को पालिका छ त्यसका 5 वडा र रोहिणी गाउँपालिकाका 7 वडा पर्छन्, 33 वडा जम्मा भए। जनघनत्व पनि भूगोलका हिसाबले पनि रूपन्देही जिल्लामा अलि ठुलो निर्वाचन क्षेत्रका रूपमा यसलाई लिइन्छ। यही निर्वाचन क्षेत्रमा देवदह जो बुद्ध मावली हो, पवित्र भूमि हो, त्यो पर्छ। रोहिणी नदी बुद्धकालीन समयदेखिको ऐतिहासिक प्राकृतिक सम्पदा हो, त्यो रोहिणी नदी यही निर्वाचन क्षेत्रमा छ त्यसको मूल र क्रमशः बहँदै त्यसपछि सीमा पार गर्छ, अर्थात् दक्षिणतर्फ भारततर्फ बग्छ, यो पनि यहीँ नै पर्दछ।
र हुलाकी सडक यहीं भएर गएको छ, पूर्व पश्चिम राजमार्गको सडक खण्ड यहीं पर्छ। यो हिसाबले अहिले यो रूपन्देहीको निर्वाचन क्षेत्र नम्बर एकमा समग्र विकासको एउटा आधारशिला त्यो चाहिँ खडा गरिएको छ, एउटा रेखाङ्कन त्यो कोरिएको छ। यो हिसाबले हेर्दाखेरि यसलाई निरन्तरता दिन र यसलाई सम्पन्न गर्नका निम्ति आम जनताले मतदाताले मलाई विश्वास गर्नुहुन्छ। तर एउटा कुरा छविलाल जी, एउटा कुरा मैले जोड्नै पर्छ, खास गरी तपाईँ नेकपा एमाले लुम्बिनी प्रदेशको इन्चार्ज पनि हो, यहाँसँगै जोडिँदाखेरि यद्यपि पार्टीको केन्द्रीय सचिव छँदै हुनुहुन्छ, तर नेकपा एमाले प्रदेशको राजधानी बुटवलबाट सार्ने सवालमा होस् या सुकुम्बासीलाई लालपुर्जा दिने सवालमा जे कुरा बोल्यो त्यो गरेन, गलत काम गर्यो भन्ने खालको आरोप अहिले पनि जनमानसको बिचमा छ, यसको वास्तविक जवाब तपाईँ के दिनुहुन्छ? ठ्याक्कै टु दि पोइन्ट, जहाँ आम जनताले बुझ्ने गरी भन्नुहोस्। दलित, भूमिहीन, सुकुम्बासी, अव्यवस्थित बसोबासी, यी जनताको हक अधिकारलाई स्थापित गर्ने यो कामको थालनी गरेको त नेकपा एमाले हो, यसलाई हामीले स्मरण गर्नुपर्छ। मेरो निर्वाचन क्षेत्र आफैमा यो समस्याबाट अलि बेसी आक्रान्त भएको निर्वाचन क्षेत्र हो र अरू ठाउँमा पनि छ, जिल्लामा भनौँ, प्रदेशमा पनि छ। यो सुकुम्बासी समस्यालाई हामीले समाधान गरेर सदा सदाका लागि टुङ्गोमा पुर्याउनु पर्छ। म यहाँलाई स्मरणका लागि अनुरोध गर्छु, म आफै पनि 64-65 एउटा छोटो समय कृषि तथा सहकारी मन्त्रालयको विभागीय जिम्मेवारीमा थिएँ, यसको मर्म कमोबेश मैले बुझ्दछु। पछिल्लो बेलामा म संसदमा प्रतिनिधि सभामा भएपछि म कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति, त्यो समितिको सदस्य हुँ म। यो दलित, भूमिहीन, सुकुम्बासी, अव्यवस्थित बसोबासीहरूको समस्या सम्बोधन गर्ने प्रयोजनका निम्ति हामीले कानुन नै बनायौँ। यो संविधानमा त मौलिक हकका रूपमा नै राखिएको विषय हो दलित, भूमिहीनको विषय। एकपटक चाहिँ तपाईँको जमिन नभएका दलितले एकपटक जमिन उनीहरूले पाउनुपर्छ भन्ने चिज थियो। मौलिक हकलाई कार्यान्वयन गर्ने तहमा कानुनहरू बनाउँदाखेरि यी कुराहरूलाई जोडिएको छ, सुकुम्बासी र अव्यवस्थित बसोबासीसँग सम्बन्धित रहेको विषय पनि जोडिएको छ। हामीले अलिकता विलम्ब गऱ्यौँ त्यो म स्वीकार गर्छु तपाईँ समक्ष। केपी ओली नेतृत्वको सरकारले जनताको 5 वर्षको जनादेश छँदैछ, यसलाई यसै निर्णयका भरमा अगाडि सार्दाखेरि पहिले दुःख पाइयो, किनभनेदेखि एउटाले गएर सर्वोच्चमा रिट हालिदिन्छ, काम फेरि त्यो ठप्प हुन्छ। त्यसैले यस्तो काँचो काम नगरौँ, अहिले हामी मेजोरिटीमा छौँ, कानुन बनाऊ, कानुनका आधारमा त्यसपछि संरचना बनाऊ, संरचनाको माध्यमबाट हिजो हामीले अगाडि सारेका कामलाई निरन्तरता दिएर त्यसलाई कमसेकम हामीले 5 वर्षभित्रमा सम्पन्न गरौँ भन्ने स्ट्राटेजीले हामी अगाडि बढ्यौँ, कानुन बनायौँ। कानुन बनाइसके पछाडि तपाईँको हामीले सुकुम्बासी समस्या समाधान आयोगको संरचना बनायौँ, त्यसको नेतृत्वमा हाम्रो देवी घेवालीजी आउनुभयो। काम क्रमशः अहिले त पालिकाहरू छन्, 3 तहका सरकार छन्, केन्द्रीय सरकारले मात्रै आफैले ढक्कै गर्ने कुरा भएन, प्रदेश र त्यसपछि स्थानीय तह, स्थानीय सरकारसँग समेत समन्वय गर्दै त्यसलाई अभिलेख चाहिँ तपाईँको प्राप्त गर्ने, यसको पहिचान गर्ने, अभिलेखीकरण क्रमशः काम अगाडि बढिरहेकै बेलामा सरकार परिवर्तन भयो। कसरी परिवर्तन भयो त्यतापट्टि जान परेन, जगजाहिर भएको विषय भयो। मैले आफैले पनि संसदमा भएको हुनाले सरकार समक्ष मैले अनुरोध गरेँ कि यो संरचनालाई खारेज नगर्नुहोस्, ठिक छ, अब राजनीतिक रूपमा चाहिँ तपाईँको बदलाव आएपछि अब नेतृत्व परिवर्तन गर्नुहोस्, ठिकै छ, केही छैन त्यो, अब नेतृत्व नै परिवर्तन गर्ने हो भने पनि गर्नुहोस्, तर संरचनालाई यसलाई खारेज नगर्नुहोस् र यहीँबाट कामलाई अगाडि बढाएर निरन्तरता दिनुहोस्, टुङ्गोमा पुर्याउनुहोस् भन्ने थियो। तर त्यो संरचना नै खारेज गर्ने काम हो र पछि फेरि त्यो संरचनालाई फेरि चाहिँ तपाईँको बिउताएर अनि नेतृत्व बनाउने काम भयो, त्यसले पनि अलिकता विलम्ब भयो। अहिले अलिअलि काम अगाडि बढ्दै गरेको र अभिलेख पनि चाहिँ क्रमशः अगाडि बढेको छ, स्थानीय पालिकाहरूले त्यो काममा सहयोग पुर्याएका छन्। त्यस कारणले गर्दाखेरि यो 5 वर्षभित्रमा सबै काम सम्पन्न गर्छौँ भनियो, तर 3 वर्षमा तलबितल परेपछि
अभुरो अतुरो अभुरो के अरे तपाईं अधुरो रहेको हो। अब यसलाई यसलाई यसको मर्म जति हामीले बुझेका छौं सम्भवत अरूले बुझेका छैन। जस्तै छविलाले तपाईं आउने शब्द यी शब्द बाणी जोडिरहँदाखेरि यो प्रसंग जोडिरहँदाखेरि जनताले हिजो तपाईहरुलाई दुई तिहाई मत दिएका होइनन्, दुई तिहाई मत दिएर पनि संसद विघटन गर्ने, फेरि हामीलाई बहुमत दिएर सरकारमा जाऊ, वास्तव कुन कुन मुखले यो भन्दैछन् भन्ने खालको कुरा उड्छ के बाहिर। तत्कालीन परिवेशमा यो ताजा जनादेशका लागि जनताको बिचमा जान्छु भनेर सरकारको नेतृत्व गरिरहेको व्यक्तित्व हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओलीले भन्नुभयो, त्यो निर्णय लिनुभयो। त्यति बेलामा अनेक प्रश्नहरू उठे, तर अहिले अहिले त्यो सम्झिरहेका छन्। हेर्नुहोस् मान्छेहरूले लोकतन्त्रमा ताजा जनादेशमा जान्छु भन्ने कुरा यो त सही पो रहेछ, किनभनेदेखि दुई वर्ष त भयो नि यो परमादेशी गठबन्धनको सत्ता भएको। तर संविधानमा विघटन गर्ने अधिकार छ र मैले भन् त्यसैले भन्दैछु मैले त्यसैले यो संविधान कानुनको त एउटा विषय हो कि, तर यो सत्ता यस रूपमा रहिरहन भन्दा जनताको ताजा जनादेश प्राप्त गरेर नयाँ सिराबाट अगाडि बढ्ने कुरा सही रहेछ भन्ने कुरा अहिले चाहिँ तपाईँको यो बुझिँदैछ, त्यो चर्चाको विषय बनेको छ। म तल तल गएको छु नि, तपाईँ हामीले देख्यौँ बेलायतमा 45 दिनमा नै प्रधानमन्त्रीले तपाईँको राजीनामा दिनुभयो। लोकतन्त्रमा जनताले अब भने जसरी काम गर्ने खालको अनुकूल भएन, आफ्नै भित्रबाट समस्या भयो वा अरू हिसाबले समस्या भयो भनेदेखि जनताले अब फैसला गर्नुहुन्छ भन्ने कुरालाई यसलाई स्वाभाविक ठानितो रहेछ। तर हामी यहाँको अभ्यासको क्रममा अनेक अनेक कुराहरू भए, त्यस कारणले गर्दाखेरि अहिले चाहिँ तपाईँको हामीले यो जनताको बिचमा गएर हामीले भनेका छौँ कि राष्ट्रियताको लागि, यो देशभक्तिको लागि, नेपाली भूगोलको अखण्डताको लागि र चाहिँ तपाईँको समृद्धिको लागि, यसका लागि हामीलाई ताजा जनादेश दिनुहोस्। हिजो हामीले पहलकदमी लियौँ, नगरेका त होइनौँ, केपी ओली नेतृत्वको सरकारले नै हो, त्यो व्यक्तित्व केपी ओली नै हो जसले दक्षिणतिर नाकाबन्दी हुँदाखेरि डटेर सामना गर्यो जनताको साथमा, नाकाबन्दीसम्म भन्न नसक्नेहरू, शब्दोच्चारण गर्न नसक्नेहरू अहिले अरू ढङ्गले प्रस्तुत भएका छन्, त्यसको के नै अर्थ हुन्छ र। ठिक छ, त्यही नाकाबन्दीको कुरा उठाएर केपीज्यूले चुनाव जित्नुभयो त्यति बेला घटना थियो, त्यसपछिका क्रिया प्रतिक्रियाहरू के रहे त्यो म यहाँ जगजाहिर गर्न चाहिनँ खास। 45 दिनमा बेलायती प्रधानमन्त्रीले राजीनामा दिन सक्ने, जब त्यस्तो खालको परिस्थिति आइसकेपछि राजीनामा दिएर अरूलाई चाहिँ तपाईँको निकास दिएको भए समस्या समाधान हुन्थेन, यस्तो खालको के चल आउँथ्यो। मैले यो प्रसङ्ग किन उठाएको छु भनेदेखि नि, ताजा जनादेशको महत्ता यस्तो हुँदो रहेछ लोकतन्त्रमा भन्ने हो। जहाँसम्म तपाईँले दुई तिहाई बहुमतको भन्नुभयो नि, हामी दुईवटा पार्टी थियौँ, नेकपा एमाले र नेकपा माओवादी केन्द्र। हामीले चुनावमा हामीले साझा घोषणा पत्र बनायौँ, साझा उम्मेदवार बनायौँ र हामी चुनावमा गयौँ। जनताले विश्वास गर्नुभयो र हामी त्यति बेलै भनेका थियौँ, तपाईँहरूको मनमा संशय होला तर हामी स्थिरताका निम्ति 5 वर्ष सत्ता यो शासन सत्तालाई सुरक्षित ढङ्गले अगाडि बढाएर तपाईँहरूको सेवा गर्नका लागि हामीले पार्टी एकता पनि गर्छौँ भन्यौँ र हामीले 3 महिना पुग्दा नपुग्दै एकता पनि त गऱ्यौँ। त्यो केपी ओलीको इच्छा शक्तिका कारणले भएको थियो र प्रचण्डको पनि तत्कालीन अवस्थामा उहाँको यसमा सहमति रह्यो। त्यसभित्र के अन्तर्य थिए भन्ने कुरा पछि उजागर हुँदै आए। हामीले अरूलाई धेरै दोष दिइरहनु भन्दा पनि हाम्रो पार्टीभित्रैको आन्तरिक समस्या त देखियो। 2 वर्षसम्म त कुरा उठेन नि, किनभने संविधानको व्यवस्था अनुसार 2 वर्षभित्र प्रधानमन्त्रीका विरुद्धमा अविश्वासको प्रस्ताव लिएर जान मिल्दैनथ्यो। 2 वर्षपछि त सुरु भयो, हेर्नुहोस् म्याउ त गरिहालो नि, त्यसपछि अनि सुरु भए कि चलो सुरु भयो। बाहिर भित्र अनेक ढङ्गको भयो र यो घेराबन्दीको बिचमा प्रधानमन्त्री पर्नुभएको असहयोगको पनि हद हुन्छ नि। वरियताले पहिलो नम्बरमा रहेको अध्यक्षका विरुद्धमा, आफ्नै दलको नेताको नेतृत्वमा भएको सरकारका विरुद्धमा अनेकौँ ढङ्गले तपाईँको जालसाजी कामहरू भए, अन्ततः यो हदसम्म भयो कि पार्टीभित्रैका सदस्यहरूले, दलका सदस्यहरूले, जनप्रतिनिधिले यसका विरुद्धमा गएर चाहिँ तपाईँको
आफ्नो अध्यक्षलाई हटाउने र विपक्षीसँग गएर साँठगाँठ गर्ने सत्ता सुम्पने त्यो हदसम्मका काम भए त्यसलाई त मैले यो अपराधजन्य कुकृत्य भन्छु। हेर्नुहोस् यदि अन्यथा लिनु ठीक छ, त्यहाँको घटनाक्रम के हो, वास्तविक यथार्थ के हो सबैलाई थाहा छ, जानकारी छ, बुझेका छन्। यसलाई व्याख्या गर्नुपर्ने मैले अब अवस्था देख्दिनँ त्यही कुरा ल्याएर। तर वास्तवमा अहिलेको परिस्थितिमा जनताले जसलाई बहुमत दिए पनि प्रत्येक पार्टीहरू ठुला भनाउँदा पार्टीहरू अरूसँग तालमेल र साँठगाँठ गरेर चुनावी मैदानमा उत्रिएका छन्। यस्तो परिस्थितिमा चुनाव जितिसकेपछि फेरि त्यही बेताल त्यही स्थिति नहोला भन्न सकिन्छ? तपाईँ ठ्याक्कै भनिदिनुहोस् त। यसमा हाम्रो निर्वाचनको प्रणाली जस्तो छ, यो निर्वाचनको प्रणालीलाई आधार मान्दाखेरि यसको अभ्यासमा कमी कमजोरीहरू छैनन् मैले भन्दिनँ। यसैलाई देखाएर मान्छेहरूले गलत ढङ्गले पनि व्याख्या गर्ने गर्छन्, त्यसमा त कुनै तुक छैन, आधार छैन। भनेको चाहिँ यो समावेशिता, यो समानुपातिकता जस्तो छ नि विधि, यसमा पनि प्रश्न उठाउँछौँ, त्यो त यसमा आधार छैन। तर तपाईँले भनेको प्रसङ्गमा, त्यो सन्दर्भमा के चाहिँ सत्य हो भनेदेखि, एउटै दलले पुरापुर मेजोरिटी ल्याएर सरकार बनाएर एउटा कार्यकाल स्थिर सरकार दिने त्यो सम्भावना कम छ भन्ने तपाईँको भनाइ त्यो सही छ। विगतको त्यो शिक्षाबाट नै हामीले अगाडि बढ्नुपर्नेछ र त्यो परिस्थिति नआओस् भन्नका निम्ति ध्यान पुर्याएर अगाडि बढ्नुपर्नेछ। अहिले एकातिर सत्ता गठबन्धन छ, पाँच दलीय भन्थ्यौँ हामीले, त्यो घटेर चार दलीयमा रूपान्तरित भएको छ। अर्कातिर हामी नेकपा एमालेको नेतृत्वमा हामीले पनि केही पार्टीहरूसँग तालमेल गरेका छौँ, स्थानीय रूपमा पनि गरेका छौँ, जसपासँग राष्ट्रिय रूपमा नै भयो, कहाँ कसको के सम्भावना छ त्यसलाई आधार मानेर हामीले गरेका हौँ। राप्रपासँग केही जिल्लाहरूमा हाम्रो तालमेल भएको छ। यो एउटा खास उद्देश्यका निम्ति, खास मकसदका निम्ति, त्यो राष्ट्रियता, देशभक्ति, समृद्धि, यो परिवर्तन, यो एउटा मकसदका निम्ति, उद्देश्यका निम्ति हामीले तालमेल गरेर हामीले हाम्रा संयुक्त उम्मेदवारहरूलाई अगाडि सारेका छौँ। रूपन्देहीकै हकमा पनि मेरै निर्वाचन क्षेत्र नम्बर एकमा म उम्मेदवार छु र एकमा राष्ट्रिय प्रजातन्त्र पार्टीका युवा नेता हुनुहुन्छ आशिष चौधरी, उहाँ उम्मेदवार हुनुहुन्छ। एक दुईमा यतापट्टि हाम्रो आफ्नै पार्टीका नेता दधिराम नेउपाने हुनुहुन्छ। अब यता चाहिँ तपाईँको दुईमा छैन, तिनमा गइसकेपछि प्रतिनिधि सभामा राप्रपाका नेता दीपक बोहरा हुनुहुन्छ। तलपट्टि प्रदेशमा एकजना हाम्रो जसपाका नेता हुनुहुन्छ। यसरी हामीले 4-5 यो जिल्लामा पनि हामीले यो तालमेल गरेका छौँ। हामीले एउटा निश्चित उद्देश्यका निम्ति तालमेल गरेका छौँ। यो तालमेललाई आधार मानेर, विश्वास गरेर जनताको अभिमत हाम्रो पक्षमा आउँछ भन्ने कुरामा म विश्वस्त छु। मैले एउटा कुरा सोध्न मन लाग्यो छविलालजी, हजुर, 62-63 आन्दोलनमा तपाईँ अग्रगामी भनौँ न, छलाङ मार्न सकिन्छ भनेर अग्रणी नेतृत्व गर्नुभएको थियो होइन, त्यो पनि राज संस्थालाई सदाको लागि किनारा लगाउने गरी। आज राज संस्थालाई बोकेर राजा स्थापना गर्नुपर्छ, हिन्दू राज्य कायम गर्नुपर्छ, निरपेक्षता हट्नुपर्छ भन्ने एउटा शक्ति राप्रपालाई तपाईँहरूले अङ्कमाल गरेर बोकेर हिँड्नु भएको छ कि यसको स्वार्थ कति, तपाईँहरू पनि राज संस्थालाई ल्याएर स्थापित गर्ने दौडमा लागिराख्नु भएको त होइन भन्ने जनतालाई अहिले चाहिँ शङ्का छ। यहाँको माध्यमबाट आम मतदातालाई, जनतालाई म विनम्रतापूर्वक आग्रह गर्दछु, हामीले हाम्रो देशलाई बचाउन चाहन्छौँ, हाम्रो देशलाई बनाउन पनि चाहन्छौँ। हेर्नुहोस्, देश रहे त्यसपछि राजनीति रहने हो, हामी रहने हो। त्यसैले मैले अघि पनि चर्चा गरेँ, राष्ट्रियता, देशभक्ति, समृद्धि, हाम्रा आफ्ना आफ्ना सिद्धान्त छन्, हाम्रा आफ्ना आफ्ना विचार छन्, हाम्रा आफ्ना आफ्ना पृष्ठभूमिहरू छन्। नेकपा एमालेको नीति सिद्धान्त र विचार, यसका मान्यताहरूलाई स्वीकार गरेर राप्रपा तालमेलमा आएको हो र जसपा आएको हो र होइन नि। यसै गरी हामी पनि राप्रपाका नीति सिद्धान्त र विचार, यसका मान्यताहरूलाई मानेर तालमेल गरे हो र होइन, जसपासँग त्यसो गरे हो र होइन। हामी यो चुनावमा हामीले देश जोगाउने, देश बनाउने, समृद्धिका सपनालाई साकार पार्ने एउटा पवित्र मनसायका साथ जनताको बिचमा छौँ। हेर्नुहोस्, किनभनेदेखि यो राष्ट्रियता, देशभक्ति, यो समृद्धि, यी मुद्दाहरूका विरुद्धमा सत्ताको गठबन्धन भयो,
कहीं कतई जनसरोकार का विषय में चर्चा परिचर्चा छ। दुई वर्ष को कार्यकाल तो यह सत्ता ने पूरा गयो नि। यत्रो तपाईको डेंगू को प्रकोप भो, कुनै चिंता चासो छ। महँगीले जनता को ढाड सेकिएको छ। पेट्रोलियम पदार्थ महँगियो, अन्यत्र घट्यो तर यहाँ घट्दैन। अहिले राष्ट्रीय अर्थतंत्र कस्तो भएको छ, के छ हालत, हाम्रा उद्योगीहरू व्यापारी व्यवसायीहरू कुन हालतमा हुनुहुन्छ त्यो देखिएको छैन र त्यसैले नेकपा एमालेको नेतृत्वमा हामीले देशको अर्थतन्त्रले देशको राष्ट्रियतालाई समृद्धिलाई हामीले अगाडि बढाउनका निम्ति देशको ऋण जति थियो नि नेकपा एमाले नेतृत्व गर्दाखेरि दुई गुणा ऋण बढ्नुको पछाडि कारण त्यसो भए के हो त? अब तपाईं हामी देखिरहेका छौं नि देशमा न त राष्ट्रिय गौरवका जे जति आयोजना थिए तिनले गति पाएका छन्, न त पूर्वाधार वा अरू निर्माणका निम्ति अगाडि सारिएका योजनाहरूले निरन्तरता पाए। म आफै निर्वाचन क्षेत्रकै प्रतिनिधि थिएँ नि, तर अगाडि सारिएका धेरै प्रोग्रामहरू योजनाहरू जो बजेट विनियोजन गरिएको थियो जो रातो किताबमा थिए ती त अहिले होल्डमा परेका छन् र देशैभरि मात्रै सत्ता कसरी टिकाउने त्यतातिर केन्द्रित भए साथीहरू। लुम्बिनी प्रदेशकै सरकार तपाईँ हामीले हेरौँ, सातजनाले पनि चलेकै थियो, सत्र पुगेको छ। जनसरोकारका विषयमा राज्य सत्ताको ध्यान दृष्टि पुगेन भन्ने आरोप हो मेरो। त्यस कारणले गर्दाखेरि अहिलेको यो परिस्थितिमा हामीले यसलाई बदल्न चाहन्छौँ। जे जस्तो अस्थिरता हामी आफैले पनि झेल्यौँ नि सरकारमा 74 पछि जे अवस्था रह्यो त्यो अवस्था पुनः नदोहोरियोस् भन्नका निम्ति हामीले त्यति बेला अगाडि सारिएका जो दूरगामी महत्त्वका काम थिए त्यसलाई निरन्तरता दिनका लागि यो देशलाई हामीले चाहिँ तपाईँको अब यो अब कहिल्यै नाकाबन्दी नहुने खालको तहमा पुर्याएको त केपी ओली नेतृत्वको सरकारले नै हो। होइन यो हिसाबले चाहिँ हामी अब समुद्रको सम्मको हाम्रो एक्सिस बनि नै सकेको छ। यो हिसाबले हेर्दाखेरि अन्तर्राष्ट्रिय क्षेत्रको ध्यान आकर्षित गर्न सफल भएको अवस्था थियो। हाम्रा मुरझाएका मूर्छित भएका सपना जो समृद्धिका थिए तिनलाई जागृत तुल्याएर केही गर्न सकिन्छ, हामी आफ्नै देशलाई बनाउन सक्छौँ भन्ने जुन खालको एउटा मनोविज्ञान बनेको थियो क्रमशः त्यो त फेरि धुमिल हुँदै गएको। तपाईँले जे कुरा बोलिराख्नु भएको छ नि नेकपा एमाले के हो भन्ने कुरा आम नागरिकले बुझेका छन्। चाहे त्यो एमसिसी पास गर्ने सवालमा होस्, आफू सरकारमा हुँदाखेरि एमसिसी पास गर्नुपर्छ भनेर व्हिप जारी गर्ने, नागरिकता विधेयकको सवालमा कुरा गर्दाखेरि चाहिँ तपाईँको अध्यादेश मार्फत त्यही नागरिकता विधेयक लाने पछि विरोध गर्ने, यस्तो प्रवृत्तिले सरकारमा बस्दाखेरि गर्नुपर्छ भन्ने, सरकार बाहिर बस्दाखेरि जनताको सेन्टिमेन्ट पाइन्छ कि भन्ने खालको क्रियामा लाग्यो नेकपा एमाले भन्छन् कि खास। मैले उठ्या कुरा उठाइदिने मात्रै हो तपाईँ ठिकै हो। यो यसमा यो बिल्कुलै निराधार कुरा हो। हेर्नुहोस् अब विभिन्न हिसाबले भ्रम छर्न सकिन्छ कि जनताको बिचमा भनेर प्रयत्न भएको छ, एक ढङ्गले त्यो त निवारण भइ नै सकेको छ। यस्ता महत्त्वपूर्ण सम्झौताहरू जो चाहिँ सिँगै राष्ट्रसँग जनतासँग सम्बन्धित हुन्छन् ती कुराहरूलाई बिचबिचैबाट होइन, त्यो जनताको सार्वभौम चाहिँ तपाईँको संसदमा विषय प्रवेश होस् त्यसैले टुङ्गो लगाओस् न भन्ने कुरालाई त्यसलाई अन्यथा लिन मिल्दैन। त्यो व्हिपको विषय थिएन, त्यो सरकारको कुरा थियो, व्हिपको विषय थिएन। त्यो त बहस छलफल हुन्थ्यो, विमर्श हुन्थ्यो, एउटा निष्कर्षमा पुग्दो होला, यो सन्दर्भ हो। नागरिकतासँग सम्बन्धित रहेको विषय यो सत्ता गठबन्धनतिर प्रश्न उतै फर्किएको छ, किनभनेदेखि यो सन्दर्भलाई कसरी चाहिँ समाधान गर्नुपर्छ, एउटा राष्ट्रिय महत्त्वको विषय, जनसरकारको विषय, देशको सार्वभौम चाहिँ तपाईँको जनताको भविष्यसँग जोडिएको विषय भनेको सबै दलहरूको सहमतिमा, समझदारीमा, विश्वासमा यी चिजहरूलाई क्रमशः अगाडि बढाउँदै लैजाने हो। कुन समयमा कुन विषयलाई अगाडि बढाउने हो यस्ता चिजहरू थाहा पाउनु पर्दथ्यो। तर सत्ताले के भयो भनेदेखि सस्तो लोकप्रियता आर्जन गर्न सकिन्छ कि भन्ने हेतुले यो कदम चालेको देखिन्छ, जो चाहिँ एक ढङ्गले ब्याकफायर भइ नै सकेको छ। यसलाई हामीले सुदूर भविष्यमा यस्ता चिजहरूलाई चाहिँ तपाईँको बडो सस्तो ढङ्गले प्रस्तुत गर्न हुँदैन भन्ने सबक सिकेको पनि होला, त्यो आम रूपमा त्यो बुझिएको पनि होला भन्ने ठान्दछु। म यहीँनिर थोरै जोड्छु, मैले मेरो निर्वाचन क्षेत्रतिरकै कुरा हेर्नुहोस्, यो क्षेत्रगत रूपले अहिले हेर्दैखेरि पनि हेर्नुहोस्,
यो मैले अघि पनि चर्चा गरे निरन्तरताको विषय छ यो त्यतिबेलै मैले आह्वान गरेको हेर्नुस् 10 गजादेखि दलदले हुँदै माथागढी यो कामको थालनी अर्थात स्नेह भनेको जो सबैभन्दा वञ्चितीकरणमा परेको छ त्यहाँ पहिले हुनुपर्छ भन्ने हो के हेर्नुस् तराई मधेश जो सीमावर्ती क्षेत्रसँग जोडिएको छ मेरो निर्वाचन क्षेत्र त्यहाँ त्यो सीमामा 10 गजामा बस्ने जनता ती त हाम्रा बिना वर्दीका बिना पोशाकका सिपाही हुन् नि तिनको समस्यालाई यो राज्यले हामी जनप्रतिनिधिहरूले पहिलो प्राथमिकता दिएर हेर्नुपर्ने मैले त्यहाँबाट कामको थालनी गरेँ मेरा साथीहरूले पनि त्यसलाई साथ दिनुभयो स्थानीय पालिका जो हाम्रो आफ्नै पार्टीको त थिएन तर हामीले सबैले मिलेर काम गऱ्यौँ मैले त्यति बेलै के भनेको थिएँ भनेदेखि दलीय व्यवस्थामा दलकै तर्फबाट हो उम्मेदवार बन्ने तर प्रतिनिधिका रूपमा जनताले चयन गरिसके पछाडि त्यो साझा प्रतिनिधि हुन्छ त्यो राजनीतिक पार्टीको मात्रै हुँदैन सबै जनताको सबै मतदाताको यो चाहिँ साझा प्रतिनिधि भएर मैले तपाईँहरूको सेवा गर्छु भनेको थिएँ म त्यसमा अडिएँ टिकेँ त्यो कायम राख्नका निम्ति मेरो आफ्नो पुरा पुर त्यसमा शक्ति लाग्यो हेर्नुहोस् अहिले त्यसैले तलदेखि लिएर क्रमशः माथिसम्म र माथिबाट लिएर तल त्यसपछि पूर्वदेखि पश्चिम यस्ता ऐतिहासिक प्राकृतिक सम्पदा पूर्वाधार यसको संरक्षण विकास प्रवर्धन यस्ता चिजहरूमा ध्यान दृष्टि पुर्याएको छु तर सबै भयो गर्न सकियो भन्ने मेरो कुनै दाबी छैन यो छोटो अवधिमा एउटा आधारशिला एउटा जग तपाईँले कति काम गर्नुभयो भएन भन्ने कुरा त मङ्सिर चारमा जनताले मूल्याङ्कन गर्छन् यो हामीले व्याख्या गरेर मात्र त्यो हुने कुरा होइन जनताले मूल्याङ्कन गर्ने कुरा आफ्नो गाउँ टोल छिमेकमा के विकास भएको छ तपाईँले के निगरानी गर्नु भएको छ कति सहयोग गर्नुभयो त्यो छर्लङ्ग हुन्छ तर नेकपा एमालेभित्रको विवाह जसरी भीम रावलदेखि लिएर घनश्याम भूषाललाई टिकट दिने सवालमा किनारा लगाइयो नि भन्न त अहिले आएर एउटै व्यक्तिलाई निरन्तर किन दिने भन्ने खालको अभिव्यक्ति दिएर नि सच्याउन खोजिया छ तर कोही व्यक्ति निरन्तर दोहोरिएको अवस्था पनि छ यसरी किनारा लाउँदाखेरि पार्टीलाई अहिलेको निर्वाचनमा धक्का लाग्ला जस्तो लाग्दैन तपाईँलाई मेरो विचारमा म आफै पनि पार्टीको सचिवालयमा छु यो बाहिर जसरी चाहिँ प्रेषित गरिएको छ नि विषयवस्तुलाई त्यस्तो बिल्कुलै होइन कुनै कोणबाट पनि यी कुराहरू उठेका होइनन् खासमा चाहिँ रूपन्देहीकै हकमा त हामीले धेरै हिसाबले सोच विचार गरेर देशैभरि सम्भव भएका ठाउँहरूमा तालमेल गरेर कति ठाउँमा हामीले चाहिँ तपाईँको आंशिक रूपमा तालमेल गरेर अगाडि बढेको स्थिति हो अब एकै एउटा पटक वा एकपटक टिकटै पाइएन भन्दैमा त्यसपछि चाहिँ पार्टी नै छाड्नुपर्छ पार्टीलाई चाहिँ तपाईँको घात गर्नुपर्छ वा आफू जुन चुनाव चिन्हले आफू पटक पटक प्रतिनिधि भइयो सरकारमा गइयो जुन शान मान प्राप्त गरियो त्यो सूर्यको राप तापले जुन खालको एउटा चाहिँ प्रतिष्ठा बन्यो अनि के त एकपटक भएन भन्दैमा त्यो सूर्यलाई घात गर्ने सूर्यका मतदातालाई तिनलाई चाहिँ अपमान गर्ने त्यस्तो सही हो त फेरि यो पार्टी यो आन्दोलनलाई एउटा खास बेलामा चाहिँ तपाईँको अनि अप्ठ्यारोमा पार्ने त्यसलाई चाहिँ तपाईँको पार्टीभित्र अपमान गरिन्छ पार्टीभित्र महत्त्व दिइन्न भने छविलालजी महत्त्व दिँदैन जहाँ वास्तवमा जुनियरहरूलाई बढी महत्त्व दिने जसले पार्टीभित्र त्याग तपस्या गरेका छ उसलाई किनारा लगाइयो भने त्याग्नुपर्ने स्थिति आउँदैन र तपाईँ के भन्नुहुन्छ त्यसैले धोका दिने यस खालको काम सुहाउँदिलो कामै होइन हेर्नुहोस् अब टिकट नपाउने त यो नेकपा एमालेमा कति छन् त्याग तपस्या गरेर जीवनभरि नेकपा एमालेको पार्टी निर्माण गर्न विस्तार गर्न योगदान पुर्याएको छ तर अहिलेसम्म कुनै अवसर प्राप्त गरेको छैन त्यो व्यक्ति पनि त यहीँ छ त त्यसैले माथि मात्र होइन तल पनि हेर्नु मान्छेले भन्नु मैले के बुझ्न खोजेको भने अछाममा भीम रावल बाहेक अरू त सिफारिस भएका थिएनन् नि त्यहाँका स्थानीय तपाईँका कार्यकर्ताहरू नेताहरू त्यहाँ जिल्लाका प्रतिनिधिहरूले त अरू त पठाएको थिएनन् नि त जनताले चाहेको मान्छेलाई प्रतिनिधि नबनाउने अनि अरूलाई चाहिँ तपाईँ टपक्क टिपेर ल्याएर राख्दाखेरि भोलि असर पर्दैन भन्ने मेरो तर्क हो ठिक हो यसलाई हामीले कहिलेकाहीँ यस रूपमा पनि लिनुपर्छ कहिलेकाहीँ कस्तो हुन्छ भनेदेखि सबै ठ्याक्कै भने जस्तो हुँदैन नि मिल्दैन सकभर हामी नेतृत्वमा रहेकाहरूले सबै मिलाएर गरौँ भन्ने हुन्छ त्यति
चाहँदा चाहँदै पनि त्यो खालको कहिलेकाहीँ मिल्दैन, कहिलेकाहीँ क्रमभङ्ग भइदिन्छ। हेर्नुहोस्, यो चिज मात्रै हो, नियत बस्नै चाहिँ तपाईँको जनअभिमतको खासमा कार्यकर्ताको हो। यो त अझै उम्मेदवार कसलाई बनाउने भन्ने त कार्यकर्ताकै भूमिका हुन्छ, त्यसलाई अवज्ञा गर्ने कुनै मनसायले होइन। म त भीमरावजीलाई अहिले पनि सम्मान गर्छु, उहाँले पार्टीलाई आन्दोलनलाई उहाँले घात गर्नुभएको छैन। समय आएपछि मैले मेरो कुरा राख्छु भन्नुभएको छ, पार्टीलाई पार्टीका उम्मेदवारलाई जिताउनका निम्ति उहाँले चाहिँ आह्वान गर्नुभएको छ। यो धेरै सकारात्मक पक्ष हो, पार्टीमा अन्याय नै भएको रहेछ भने पनि त्यो इतिहासले त्यसलाई सच्याउला, इतिहासले त्यसलाई चाहिँ तपाईँको महसुस गर्ला, पार्टी नेतृत्वले चाहिँ त्यसलाई महसुस गर्ला, होइन र? त्यसैले समय दिनुपर्छ, धैर्य त चाहिन्छ। तत्काल तत्क्षण अर्काको गोटी भनेर त्यसपछि प्रस्तुत हुँदाखेरि त्यसले आफैतिर हान्छ। हेर्नुहोस्, त्यस्तो त्रुटि अभिव्यक्ति तपाईँकै प्रतिस्पर्धीलाई मैले वास्तवमा बाँडा हाने जस्तो लाग्यो। खास गरी यस्तो, तपाईँहरू एउटै संसदमा एकातर्फ बसेर बहस गर्नुहुन्थ्यो हिजो, होइन, एकातर्फ नेकपा एमाले भनेर, तर आज तपाईँकै क्षेत्रमा एउटै स्थानीय, तपाईँहरू वास्तवमा दुवैजना स्थानीय बासिन्दा पनि हो, एउटै बासिन्दाहरू चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ, यो समयमा तपाईँलाई कस्तो लागेको छ? यस्तो छ, यो अनि यो चुनाव जित्दा तपाईँलाई फलामका चिउरा चपाउनु जस्तो हुँदैन? होइन, यस्तो छ, मैले यो खालको परिस्थिति आउँछ भन्ने ठानेको थिइनँ। यसमा त्यो परिस्थिति आउँछ भन्ने ठानेको पनि थिइनँ, र अहिले फेरि चाहिँ तपाईँको प्रतिस्पर्धीका रूपमा लिने कुरा पनि भएन। किनभनेदेखि हाम्रो देशको संविधानले एउटा सबै मापदण्ड आधार पुरा गरेको चाहिँ तपाईँको वयस्क नागरिकले जनताको बिचमा जान, अभिमत प्राप्त गर्न, प्रयत्न गर्न पाउँछ, त्यो त तपाईँको स्वस्थ प्रतिस्पर्धा गरेर अगाडि बढ्ने, यही त हो नि हाम्रो लोकतान्त्रिक अभ्यासको सुन्दरताको पक्ष, त्यसलाई अन्यथा मान्ने कुरा भएन। अब यो दुःखको कुरा के मात्रै छ भनेदेखि, यो रूपन्देहीको निर्वाचन क्षेत्रमा एकमा चाहिँ तपाईँको सत्ता गठबन्धनले आफ्नो उम्मेदवार अगाडि सार्नै सकेन। किन सार्न सक्नु भएन मैले सोध्न पनि पाएको छैन, एकैपटक चुनावमा भइयो नि, त्यो पनि पाएको छैन। सत्ता गठबन्धनका तर्फबाट उम्मेदवार अगाडि सार्न सक्नु भएन, प्रतिस्पर्धा त दलहरूकै बिचमा हुने त हो नि। त्यहाँ सुने अनुसार सत्ता गठबन्धनको नेकपा माओवादी केन्द्रको हिस्सामा भागमा परेको भन्ने थियो, पछिल्लो बेलामा उहाँहरूले पनि उम्मेदवार अगाडि सार्नु भएन। त्यसपछि अर्को दल नेपाली काङ्ग्रेस, उहाँहरूबाट पनि त्यो खालको स्थिति भएन। अब खोइ किन भएन त्यो चाहिँ सोध्न वा जानकारी लिन पनि पाइएको छैन। स्वतन्त्रका रूपमा साथीहरू चाहिँ उम्मेदवार हुनुहुन्छ, ठिकै छ, हामीले स्वस्थ ढङ्गले प्रतिस्पर्धा गर्ने हो, तर मलाई के लाग्छ तपाईँकै मित्र हुनुहुन्छ नि त, खुलेर भन्न के हुन्छ? होइन, यस्तो छ, बिल्कुलै मित्र, हामी एउटै पार्टीमा भएका मान्छेहरू, होइन, एउटै पार्टी, फरक त्यति, उहाँले त्रिभुज चुनाव चिन्ह लिनुभएको छ, तपाईँको सूर्य चुनाव चिन्ह छ, त्यति फरक, यसैमा त छ कुरा, मुख्य कुरा यसैमा छ। त्यो परिस्थिति चाहिँ नआएको भएदेखि राम्रो हुन्थ्यो भन्छु म, होइन, तर त्यो आइ नै हालेपछि अब मलाई के लाग्छ भन्नु होला भनेदेखि, यो व्यवस्थामा नि, बहुदलीय व्यवस्थामा यत्रो परिवर्तनका संवाहक राजनीतिक शक्ति भनेको त दलहरू नै हुन् नि। ठिक छ, हाम्रा विचार मिल्दैनन्, कतिपय बेलामा मुद्दा मिलेनन् होला, जोडकोड मिलेनन् होला, ती एक ठाउँमा छन्, तर दलीय व्यवस्थामा दलहरूलाई नै जिम्मेवार बनाएर, जवाबदेही बनाएर अगाडि बढ्ने हो। यसका निम्ति जनता छन् नि त, मतदाता छन्, राम्रो गरेदेखि पुरस्कृत गर्छन्, गलत गरेदेखि दण्डित गर्छन्, त्यसैबाट सबैका साइजहरू चाहिँ तय हुन्छन्, यो त यही त हो यसको पक्ष भनेको, विशेषता भनेको। तर दलीय व्यवस्थामा दलहरूलाई जिम्मेवार जवाबदेही नबनाएर व्यक्ति विशेष चाहिँ तपाईँको प्रस्तुत हुने, स्वतन्त्र ढङ्गले प्रस्तुत हुने, र त्यसमा अरू खालका चाहिँ तपाईँको यो चाहिँ तपाईँको आयामहरू हुने बन्ने, दृश्य अदृश्य हुने, यो सब चिज त्यति राम्रो होइन कि जस्तो लाग्छ है मलाई त्यस्तो लाग्छ, मेरो आफ्नो कुरा हो। खैर, अब आउने समयमा यी सबै चिजहरू अभ्यासमै भएको हुनाले यसलाई पनि हामीले छिमल्दै जाम्ला, यी सबै चिजहरूलाई जनताको बिचमा हामी सबैले आफ्ना आफ्ना कुरा पुर्याउने हो, त्यसको फैसला जनताले नै गर्ने हो,
होइन र तर म चाहिँ दलीय व्यवस्थामा दलहरूलाई जिम्मेवार बनाउनु पर्छ जवाबदेही बनाउनु पर्छ जनता सार्वभौम हुन् मतदाताहरू सार्वभौम हुन् आवधिक रूपमा उनीहरूले फैसला दिन्छन् त्यसलाई हामीले स्वीकार गर्ने हो फेरि सेवाका निम्ति लाग्ने हो जुट्ने हो आफ्नो बलबरकत योग्यता क्षमता यसले भ्याएसम्म इमानका साथ हेर्नुहोस् काम गर्ने हो पार्टी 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 आन्दोलन र चाहिँ तपाईँको देश जनताको भविष्य यसलाई घात हुने प्रकृतिको कुनै काम मबाट चाहिँ हुने छैन भनेर मैले कबुल गरेको छु त्यसमा टिकेर म सेवा गर्ने प्रयत्न मैले गरिरहेको तपाईँले चुनाव जित्ने आधार के हो यसपालि ठ्याक्कै भन्नुहोस् त अब देवदह नगरपालिकामा 12 वडा छन् यसपटक देवदह नगरपालिकामा प्रमुख उपप्रमुख सहित मेजोरिटी हाम्रो कमान्डमा छ कमान्डमा छ तिलोत्तमा नगरपालिका 9 वडा निर्वाचन क्षेत्रमा 1 पर्छन् 6 वडामा हाम्रो कमान्ड छ हामीले जितेका छौँ अरू वडामा थोरै थोरै मतले मतान्तरले हामी हारेका हौँ होम सतिया गाउँपालिकामा अध्यक्ष एमालेको वडाध्यक्ष समेत गर्दाखेरि चाहिँ तपाईँको हाम्रो तालमेलमा रहेका दलहरू समेत हेर्दा हाम्रो कमान्डमा ओम सतीय गाउँपालिका छ त्यसपछि रोहिणी गाउँपालिका रोहिणी गाउँपालिकामा अध्यक्ष जसपाका तर्फबाट हुनुहुन्छ उपाध्यक्ष राप्रपाको हुनुहुन्छ एमाले हामी तिनै दलको हिसाबले हेर्दाखेरि हामी त्यसमा त्यो मेजोरिटीमा छौँ यो सबै अङ्कगणितले प्रष्टै बताएकै छ तपाईँ जस्तै तपाईँले यो कुरा भन्दा त मैले यहाँनिर थपेँ कि एकातर्फ रोहिणी गाउँपालिकाका पूर्व अध्यक्ष सनतजी पार्टी परित्याग गर्नु यो तपाईँलाई थाहा छँदैछ अर्कोतर्फ देवदहकै कुरा तपाईँले अध्यक्ष भनौँ न मेयर उपमेयर हामीले जितेका छौँ भन्ने शब्द जोडिरहँदाखेरि त्यहाँका नेकपा एमालेका इन्चार्ज तपाईँकै विरुद्धमा बागीमा उठ्नु भएको छ यसले धक्का हान्दैन भन्ने मेरो तर्क हो यस्तो छ इन्चार्ज होइन उहाँ देवदह नगरको पार्टी कमिटीको अध्यक्ष हुनुहुन्थ्यो उहाँले आफ्नो अध्यक्ष पार्टी सदस्यता परित्याग गरेर स्वतन्त्र हुनुभएको छ यो उहाँको आफ्नो हकको कुरा अधिकारको कुरा हो त्यसलाई मैले योभन्दा बेसी असर त गर्छ नि मान्यज्यू त्यसैले यसमा मैले चर्चा गरिरहन परेन मैले एउटै कुरा भन्छु नेकपा एमालेका नेता कार्यकर्ता जनता हेर्छु नेकपा एमालेलाई चिनेर नेकपा एमालेको चुनाव चिन्ह सूर्यलाई चिनेर जनताको अभिमत प्रकट हुन्छ कि नेकपा एमाले परित्याग गर्नेहरू नेकपा एमालेलाई धुलिसात पार्नका निम्ति हाम्रो पार्टीकै 15 अनवरत नेतृत्व गर्ने माधव नेपाल कमरेड जो आदरणीय हुनुहुन्छ मैले सम्मान गर्छु त्यस्ता व्यक्ति पनि त जानुभयो त बाहिर अरू पनि जानुभयो होइन त्यस्तै त्यसपछि रोहिणीको जाने आउने भइरहन्छ कुनै सवाल छैन त्यस्तो होइन यो नेकपा एमाले यस्ता उतार चढाव भोग्दै यी चिजलाई ठिक ढङ्गले सामना गर्दै यसले आफ्नो यात्रालाई गतिका साथ दृढताका साथ तय गरेको छ हेर्नुहोस् रोहिणी गाउँपालिकामा अर्को साथीको नाम लिनुभयो उहाँ पालिकाको अध्यक्षमा हामीले उम्मेदवार बनाएको पनि हो उहाँ पराजित हुनुभयो पछि के कारणले उहाँले परित्याग गर्नुभयो त्यसैले यसलाई पनि अरू हिसाबले लिएको छैन लिनुपर्ने पनि छैन किनभने जनाधार जनअभिमत के छ कसो छ भन्ने कुरा यो जमिन त हाम्रै त हो यो सबै चिजहरू त त्यही ढङ्गले प्रकट हुन्छ मलाई के विश्वास छ भनेदेखि चाहिँ नेकपा एमालेलाई जुनसुकै कारणले होस् चाहिँ तपाईँको परित्याग गर्ने बाहिरिने खालको स्थिति कोही कसैले नियोजित रूपमा नि गरेका हुन्छन् नियतवश यो पार्टीलाई खतम पार्न कमजोर बनाउन यसलाई चाहिँ सक्न आन्दोलन सक्न भनेर विरोधी विपक्षीलाई सेवा गर्न भनेर गर्छन् कतिले चाहिँ आवेगमा उत्तेजनामा नबुझेर नजानेर ढङ्ग नपुर्याएर हुन्छ नि पार्टीको महत्त्व के हो यो नेकपा एमाले के हो चुनावको हिसाबले हेर्ने भने यो यसको चुनाव चिन्ह सूर्य यसको चिज के हो यसको महत्त्व के हो जनताको बिचमा मनमा यो कसरी बसेको छ यो चिज नबुझेर गर्छन् नबुझ्नेले आउने समयमा बुझ्लान् नियतवश गर्नेले पनि हन्ड ठक्कर खाएर फेरि एउटा यात्रामा एउटा पडावमा फेरि चाहिँ त्यहीँ भेटिएलान् भन्ने अहिले हामीले अपेक्षा गरौँ ठिक छ अब हामी करिब अन्त्यमा छौँ वास्तवमा अहिले जुन एउटा स्थिति नेकपा एमालेभित्र सिर्जना भयो यो अलिकति वैयक्तिक चरित्रको कारणले यस्तो भयो भन्ने खालको कुरा सिद्धान्त छोडियो सिद्धान्तलाई त्यागियो होइन जहाँ एमाले अब कम्युनिस्ट हो कि होइन भन्न पनि आशंका भयो भन्ने खालको कुरा नै उठ्छ कि बिल्कुलै होइन नि यो नेकपा एमालेको नीति सिद्धान्त विचार यो त सबभन्दा बेसी विचारका कुरा गर्ने सिद्धान्तका कुरा गर्नेहरूले नै यसमा चाहिँ बिच परेका छन् हेर्नुहोस्
नेकपा एमालेको नीति सिद्धान्त र विचार प्रति प्रतिबद्ध भएको पंक्ति क्रमश यो चाहिँ अरु सुदृढ सशक्त बन्दै अगाडि बढेको छ हेर्नुस् यसमा कुनै दुविधा कसैले नपाले हुन्छ कमी कमजोरी छन् मैले छैन भन्दिन तर यसलाई सच्याउने हो सुधार्ने हो यसको यात्रालाई अविचलित बनाएर अगाडि बढ्ने हो र हामीले जस्तो सपना देखेका छौँ यो नेपाली समाजलाई सद्भावयुक्त बनाउने समाजका असमानतालाई हटाउने उचनिचलाई हटाउने यो समाजलाई चाहिँ समृद्धितर्फ समाजवादका आधारहरू तयार बनाउँदै अगाडि बढ्ने यो दिशामा हामी इमानका साथ लाग्छौँ ठिक छ अब करिब हामी अन्त्यमा छौँ वास्तवमा निर्वाचनै हो धेरै दिन पनि बाँकी छैन होइन महत्त्वपूर्ण क्षणमा हामी उभिरहेका छौँ अन्त्यमा जसले यो टेलिभिजनको माध्यमबाट हामीलाई हेरिराख्नु भएको छ सामाजिक सञ्जालको माध्यमबाट पनि हामीलाई हेरिराख्नु भएको छ निचोडमा तपाईँ रूपन्देह जिल्ला क्षेत्र नम्बर एकको प्रतिनिधि सभा सदस्यको उम्मेदवारको हैसियतले तपाईँ के भन्न चाहनुहुन्छ म रूपन्देहीको निर्वाचन क्षेत्र नम्बर एकलाई साँच्चैको एक बनाउने गरी हुने गरी यसको मर्यादाले मानचित्रका हिसाबले अगाडि बढाउन चाहन्छु केही ड्रिम प्रोजेक्टहरू छन् लुम्बिनी बौद्ध विश्वविद्यालय जो देवधर नगरपालिकाको वडा नम्बर 8 100 बिघा जग्गा उपलब्ध गराइएको छ गुरु योजना बनेको छ डिनको कार्यालय स्थापित छ कक्षाहरू सञ्चालन भइरहेका छन् त्यो लुम्बिनी बौद्ध विश्वविद्यालयलाई यसलाई निरन्तरता दिएर त्यो निर्माणको कामलाई सम्पन्न गर्ने मेरो उद्देश्य छ दोस्रो रोहिणी नदी अघि चर्चा गरेँ मैले यो प्राकृतिक सम्पदा हो मूलदेखि लिएर सीमासम्म यो नदीलाई हरियालीसहित यसको कोरिडोर निर्माण गरेर यसको संरक्षण गर्ने प्रवर्धन गर्ने र बहुउद्देश्यीय हिसाबले यसलाई विकास गर्ने तेस्रो हाम्रो तराईमध्ये सीमावर्ती क्षेत्र छ खासमा सुरक्षित आवास कार्यक्रमको माध्यमबाट आधारभूत वर्ग समुदायको जीवनस्तर उठाउने हामीले व्यवस्था त बदल्यौँ तर जनताको अवस्था बदल्ने काम बाँकी छ व्यवस्थासँगै जनताको अवस्था बदल्ने कामलाई प्राथमिकतामा राखेर अगाडि बढ्ने हो हामीले दक्षिणदेखि उत्तर पूर्वदेखि पश्चिम जो यो निर्वाचन क्षेत्र नम्बर 1 छ यहाँका पूर्वाधार जो यो प्रक्रिया अगाडि बढेको छ कामको त्यसलाई निरन्तरता दिएर टुङ्गोमा पुर्याउनु पर्नेछ सामुदायिक विद्यालयहरू यसलाई चाहिँ तपाईँको यो आवश्यक पूर्वाधार बनाएर प्राविधिक र व्यावसायिक शिक्षा त्यसमा जोड्दै हामीले अगाडि बढाउनु पर्नेछ कतिपय हाम्रा सामाजिक सङ्घ संस्थाहरू छन् तिनलाई व्यवस्थित बनाउनु पर्नेछ आधारभूत अस्पताल निर्माणको काम अगाडि बढाइएको छ त्यसलाई टुङ्गोमा पुर्याउने हो कतिपय वडामा आधारभूत स्वास्थ्य केन्द्र बनिसकेका छन् अझै कति ठाउँमा बाँकी छन् त्यसलाई बनाउनु पर्नेछ रोहिणीमा रोहिणी गाउँपालिकाको आफ्नै प्रशासनिक भवन निर्माणको काम थालिएको छ त्यसलाई पुरा गर्नु छ ओम सतिया गाउँपालिका ओम सतिया भन्ने मन्दिर जो ज्यादै पुरानो मन्दिर हो र त्यही मन्दिरको नामबाट गाउँपालिकाको नाम रहेको छ त्यसको संरक्षण गर्नुपर्ने त्यसको जीर्णोद्धार गर्नुपर्ने र त्यसलाई एउटा धार्मिक स्थलका रूपमा विकास गर्नुपर्ने यो खालको आवश्यकता छ र समग्रमा यस जसरी यो समग्र विकासको खाका कोरिएको छ एउटा जग बनाइएको छ त्यसको आधारमा यो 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 देखिने गरी 165 निर्वाचन क्षेत्रमा रूपन्देहीको निर्वाचन क्षेत्र नम्बर 1 पनि गणना गर्न सकिने गरी यसलाई चाहिँ अगाडि बढाउने त्यो सङ्कल्प गरेर म मतदाताको बिचमा छु विश्वास छ जनताको अभिमत मैले प्राप्त गर्नेछु सेवा गर्ने अवसर पाउनेछु नजिकै हामी शुभ दीपावलीको पर्वको सम्मुख छौँ छठ पर्व नजिकै छ शुभ दीपावली छठ पर्व यी सबै हाम्रा राष्ट्रिय महत्त्वका पर्वहरू हुन् यी पर्वहरूको अवसरमा सबैमा सुख शान्ति र समृद्धि सुस्वास्थ्यता सुसंस्कृति यो चाहिँ स्थापित होस् भन्ने कामना छ महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु सँगसँगै चुनाव जितिसकेपछि फेरि यसरी नै संवाद गरौँ अवश्य धेरै धन्यवाद थ्याङ्क यू आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ नेकपा एमालेका केन्द्रीय सचिव पूर्व मन्त्री र विशेष गरी लुम्बिनी प्रदेशका इन्चार्ज र अहिले प्रतिनिधि सभा सदस्यका निम्ति रूपन्देह जिल्ला क्षेत्र नम्बर 1 उम्मेदवारको रूपमा त्यो पनि नेकपा एमालेको तर्फबाट छविलाल विश्वकर्मा उहाँसँगको यो कुराकानीसँगै यो प्रविधिमा साथ दिने मित्र नारायण पाण्डेलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आज चाहन्छु नमस्कार